दुर्गा जी स्वागत छ यहाँलाई। नमस्ते। नेपालको इतिहासमा सायदै यो पहिलो घटना होला कानुनको नजरमा जो फरार प्रतिवादी हो जसलाई प्रहरीले पक्राउ गर्न सकेको छैन उसका सन्दर्भमा उसका विषयमा उसँग स्वयं उपस्थित भएर पत्रकारहरूले दिनहुँ अन्तर्वार्ताहरू राखिरहेका छन्। दुर्गा गोसाईका विरुद्धमा पक्राउ कुर्जी जारी भएको करिब 4 दिन भयो प्रहरीले यहाँलाई पक्राउ गर्न सकेको छैन। तपाईँको निवासमा समर्थकहरू आएका छन्, आम सञ्चारकर्मीहरूले तपाईँका राय तपाईँको प्रतिक्रियाहरू लिइरहेका छन्, तपाईँ भने आनन्दसँग घरमा बसिरहनु भएको छ। पक्राउ कुर्जी जारी भएको चाहिँ हो होइन के हो तपाईँलाई थाहा छ कि छैन यस विषयमा? अदालतबाट पक्राउ कुर्जी जारी भएको भनेर आएको समाचारमै मात्रै सुनेको, तपाईँलाई हेर्दा त होइन जस्तो पो छ त। होइन एउटा कुरो कि पक्राउ कुर्जी आयो अरे एकछिन के का लागि आयो त, के इस्यु हुन्छ नि त एउटा, मैले कसको के बिगारेको छ? मैले भन्न खोजेको मैले कसको के बिगारिदिएको छ ल भन्नु न, कसलाई मैले कसको मानाने? जस्तो मलाई साइबर क्राइमको कुरा आयो होइन, साइबर क्राइम विद्युतीय अपराध यदि लाग्ने भने सबैभन्दा बढी यो देशमा अपराधकै मुद्दा लाग्ने भने सिलसिले भएर मुद्दा लाग्नुपर्छ भने केपिओलाई लाग्नुपर्छ, मलाई होइन। दुर्गाजी यहाँले सुन्नुहोस् है कुरा, हजुर मेरा होइन मलाई होइन, र केपिओलीका कार्यकर्ताहरूलाई लाग्नुपर्छ बलात्कारको मुद्दा, साइबर क्राइमको मुद्दा होइन। हामीलाई कालो मुसो लाउँदा पनि नि हामीले मुद्दा हालेर हिँडेनौँ नि, हिँड्यौँ हामीले पवित्र तरिकाले महान कार्यमा हिँडेका थियौँ, हामीले कसैलाई मुद्दा हालेर हिँडेनौँ। हजुर हामीलाई मुद्दा हाल्नु विरुद्ध पनि हालेन, हालिनँ मलाई मुद्दा हाल भन्दा पनि मैले हालिनँ, किनभने यहाँ न्याय नै पाइँदैन होइन। भनेपछि मैले त चिनेको छु नि मेरो देश, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि ल मैले के गरेँ त, साइबर क्राइम भनेर हल्ला छ, अदालतले पनि साइबर क्राइम भनेर दिएको छ, यहाँले त्यो पक्राउ कुर्जीको कपी पनि देख्नु भएको छैन? मैले कपी पनि देखेको छैन, राति आउँछ पुलिसले घेर्छ, हजुर फेरि पुलिस हट्छ, हजुर होइन म त आफै छक्क परिरहेको छु के हो यो नाटक भनेर। दुर्गाजी यहाँका विषयमा तपाईँलाई मुद्दा हाल्ने बाहिर सञ्चार माध्यममा र सामाजिक सञ्जालमा आएका हिसाबले एकजना महिला नेत्री जो सञ्चारकर्मी पनि हुनुहुन्छ राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, उहाँले तपाईँले उहाँका विषयमा अनावश्यक अभिव्यक्ति दिनुभएको, उहाँको मानमर्दन हुने गरी टेलिभिजनहरूमा अनलाइन सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनुभएको, त्यस कारणले तपाईँका विरुद्ध पक्राउ कुर्जी जारी भएको भनेर एकजना महिलाले यहाँको विरुद्धमा फेसबुकमा मुद्दा हाल्नु भएको भनेर फेसबुकमा आफै लेख्नु भएको छ। के बोल्नु भएको थियो, के अपमान गर्नुभएको थियो, ल आज खुलस्त पारिदिनुहोस्। तपाईँले अहिले जो नाम लिनुभयो नि, नाम लिनुभयो नि, हजुर मैले त आजसम्म नाम पनि लिएको छैन, सुन्नुभएको छ, चिन्नुहुन्छ मलाई? होइन मैले चिन्दिनँ, म चिन्दिनँ, मेरो त्यति ऊ छैन, मैले एकपल्ट मेरो हस्पिटलमा आएर कराउँदै गरेको, याङ्याङ र उङ गर्दै गरेको देखेको थिएँ है, हजुर होइन तर म चिन्दिनँ। तर एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँले उहाँलाई मैले उसलाई पहिले पनि मैले अहिले पनि भन्छु, मैले उसलाई या जोसुकै लाओस् मैले नाम लिएर भनेको छैन, र नाम नलिखिन न मैले जुन कुरो बोलेको छु ऊ आप के भनिरहेछ भन्दाखेरि मैले गरेको मलाई यो लगायो त्यो लगायो भनेर कान्तिपुरको चिरकटो कालेर काटेर कसले हालेको? मैले त हालेको होइन, होइन कान्तिपुरको चिरकटो काले काटेर आफ्नै फेसबुकमा आफैले हालेर मलाई नै भनेको भनेर भनेपछि कसले प्रुफ गर्दैछ त त्यो कुरा, कसले प्रुफ गर्दैछ? मैले त गरेको छैन। तपाईँ कुरा कति गम्भीर छ हेर्नु न, चोरले खुट्टा चोरको खुट्टा काटभन्दा खुलित्त खुट्टा ताने जस्तो नि। तपाईँले उहाँका विषयमा होइन भनेको, उहाँका विषयमै होइन भनेको, त्यसो भए मैले उसको विषयमा भनौँ न, जो मान्छेको तपाईँले नाम लिनुभयो नि, म नाम लिन पनि चाहन्न, नाम लिने हैसियतको मान्छे पनि होइन, र उसले कतिपल्ट फेसबुक स्ट्याटस लेखेको छ मैले एउटा पनि प्रतिक्रिया फर्काएको छैन नि, हजुर छैन नि, म फर्काउँदिनँ नि त, तर मैले फर्काइदिएको दिन मान्छे उभिइदिन्छु, फेरि लोग्ने मान्छे नै उभिइ नै दिन्छु। दुर्गाजी ठिक छ, उहाँ एकदम सम्मानित पदमा हुनुहुन्छ, कुनै एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँका विषयमा धेरै टिका टिप्पणी होइन, म प्रुफ बिना बोल्दिनँ, हजुर मैले प्रुफ बिना बोल्ने गरेको छैन, त्यो प्रुफ पुर्याउने काम कसले गर्यो? फेसबुकमा कसले लेख्यो, पेजमा कसले लेखेर सेयर गरिरहेछ, न्यायको कुरो कसले गरिरहेछ? मैले त गरेको छैन, हजुर र मलाई साइबर ब्युरो लाग्नुपर्ने, साइबरकै मान्छेहरूलाई पनि त थाहा होला नि कुन केसमा लाग्छ कुन केसमा लाग्दैन, हजुर यदि यहाँले नाम नै लिनुभएको छैन भने तपाईँका विरुद्धमा साइबर ब्युरो जानुहोस्, प्रेस काउन्सिल जानुहोस् वा अदालतमै जानुहोस्, नाम नै नलिएपछि अदालतले पनि तपाईँको दाबी पुग्दैन भनेर फर्काइदिन्छ। एकछिन दाबी पुग्दैन भनेर फर्काइदिन्छ, तर यहाँ त प्रेसर दिएर गर्न लगाइयो। कसले प्रेसर दियो हो तपाईँलाई थुनाउन? केपी शर्मा ओलीले प्रधानमन्त्रीले दिएको हो, यो त कुरो क्लियर कुरो छ त,
तपाईँ के बुझ्नुहोस् भने नि त्यो विषयमा धेर कुरो गर्नुभन्दा पनि नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले जब कसैको नाम नलिकन लिएको छुइनँ भने कसरी मलाई चाहिँ त्यहाँ लु त्यो छ भनेदेखि नि म जस्तो सुकै सजाय भोग्न तयार छु। तपाईँले कसैको नाम लिनुभएको छ भने जुनसुकै सजाय पनि भोग्न तयार छु नि। तपाईँलाई अहिलेसम्म किन पक्राउ गरेन? पक्राउ गर्ने आधारै छैन, कसरी पक्रिन्छ त? अदालतले पक्राउ गर भनेर आदेश दिइसकेपछि त पक्राउनु पर्ने होइन? होइन, अदालतलाई पनि रणभुल्नामा बारे, अदालत पनि अहिले छक्क परेछ, पुलिसहरू पनि आफै छक्क परेका छन्। तपाईँको त गृहमन्त्रीसँग पनि कुरा भयो भन्ने कुरा आयो? गृहमन्त्रीसँग पनि कुरो बुझियो, गृहमन्त्रीलाई थाहा छैन के भन्नुभयो गृहमन्त्रीज्यूले? होइन, यो मलाई थाहा नभएको कुरो हो भनेर भन्नुभयो गृहमन्त्रीले। अब यो गृहमन्त्री भन्दा पनि नि कुरो के बुझ्नुहोस् भने नि यो सिधा बालवाटारबाट भएको कुरो हो। अब बालवाटारमा बस्नेहरूले पनि त परिणाम त भोग्दैछन् नि त, भोगिरहेछन् होइन अहिले? हजुर। र एउटा कुरो के भन्दैछु भने म जसले मेरो विषयमा फेसबुकमा लेख्दैछ नि हजुर, त्यो मान्छेले आफू सकिने मेलो आफै गर्दैछ। तपाईँले उहाँलाई तोकेर भनेको पनि होइन, उहाँका विषयमा तपाईँले कुरा गर्नुभएको पनि गरेकै छैन। जसले अहिले सामाजिक सञ्जालमा मेरा विरुद्ध भन्यो भनेर भनिरहेको छ, तपाईँले उहाँलाई चिन्दा पनि चिन्नुहुन्न? चिन्दिनँ, मेरो लेना देना पनि छैन, मेरो केही पनि छैन। अब के हुन्छ दुर्गाजी, तपाईँ त अदालत पनि जानुभयो अरे? होइन, म त कुन अदालत भनेको? तपाईँ सर्वोच्चमा गएर रिट हाल्नुभयो भन्ने कुरा आएको छ। होइन, मैले सर्वोच्चमा रिट दर्ता गरेको छु। हजुर, सर्वोच्चले न्याय दिएला नि त, मलाई पहिला पनि दिएको, मलाई सर अदालतप्रति विश्वास छ। हजुर, त्यही भएर त जिल्लाले चित्त नबुझेपछि उच्च अदालत जान्छन्। हजुर, किनभने जिल्लामा त यस्तो हुन्छ नि त, कम उमेरको एजेन्ट हुँदैन क्या न्यायाधीशहरू, अनि उनीहरूले त्रुटि गर्यो भनेर चेक गर्नको लागि उच्च अदालत राखेको हो। हजुर, उच्चमा पनि कहिले कहिले बिग्रियो भनेदेखि सुप्रिम कोर्टले हेर्छ कि त्यहाँ त पुरै 30 वर्षदेखि खारिएर आएको न्यायाधीश हुन्छन्। सम्मानित अदालतमा पनि चेक एन्ड ब्यालेन्स, चेक एन्ड ब्यालेन्स छ, त्यही भएर मलाई विश्वास लागेर सर्वोच्च अदालतमा मैले गएको छु। अहिले यहाँले थुप्रै सामाजिक सञ्जाल मार्फत सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गर्नुभएको छ, देश विदेशबाट यहाँलाई फोनहरू आइरहेका होलान्, यहाँहरूलाई यहाँलाई सम्पर्क गरिरहेका होलान् मान्छेहरूले, तपाईँको आफ्नै 30 लाखभन्दा बढीको ठुलो त तपाईँको आफ्नै सङ्गठन छ पनि भनेर भन्दै हुनुहुन्छ, के चाहिँ गर्नुहुन्छ अब? होइन, आज इन्टरभ्यू बन्द छ, हेर्नु हो होइन, हामीले 4 बजी सुन्नुको लागि इन्टरभ्यू बन्द छ। पूर्व अब हिजो देखिहाल्नुभयो, अस्ति देखिहाल्नुभयो, हिजो हरिवन मलाई जान नदिएको, म नजाँदा पनि 50,000 मान्छे चाहिँ त तपाईँहरूले देखिहाल्नुभयो होइन। अब माहौल कसको पक्षमा छ भन्ने कुरो त्यो देखिहाल्यो। हिजै बेलुकाको घटना पनि केपी ओलीले चाहिँ संविधान दिवसको दिन कन्सर्ट मनाउन डान्स गर्न गइर्थे होइन, तेरो भाषण हामीलाई यहाँ सुन्नु छैन, केपी चोर देश चोर भनेको नारा त्यहाँ लागेको थियो। हजुर, एउटा देशको प्रधानमन्त्री अब कहीँ पनि जान सक्दैन। तपाईँलाई मैले भनौँ, दसैँ पछाडि कार्तिक सातसम्ममा त नि कोही पनि नेता निस्केर हिँड्ने वातावरण हुँदैन नेपालमा, नारा जुलुस सा आम सबै गर्न सक्ने। टेलिभिजनमा अन्तर्वार्ता दिँदै त तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो, कसरी गर्नुहुन्छ यो सब? होइन, यो हुन्छ, जनता भर्खर कन्सियस हुँदैछन्, जनताले भर्खर बुझ्दैछन्, केपी ओली भनेको, शेरबहादुर देउपाहरू भनेको, यो देशका नेताहरू भनेको के रहेछन् भन्ने कुरो त बल्ल जनताले बुझ्दैछन् नि, बुझेको परिणाम हो नि त हिजो। तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भएपछि केही राजनीतिक दलका नेताहरूले र केही त राजनीतिक दलसम्मले पनि तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी हुनु अभिव्यक्ति स्वतन्त्रताका लागि खिलाफ हो, पत्रकार अनलाइन टेलिभिजन पत्रकार सङ्घको त अध्यक्ष नै हुनुहुन्छ प्रकाश चन्द्र दाहाल, जीवन पाण्डे लगायतका विरुद्ध पक्राउ पुर्जी जारी हुनु प्रेस स्वतन्त्रताको बरखिलाफ हो, यसो हुनु हुँदैन थियो भनेर केही नेताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। खास गरी नेकपा माओवादी केन्द्रका नेता राजन दाहाल, त्यस्तै नेकपा विप्लवले पनि अर्को एउटा विज्ञप्ति नै निकालेर यहाँका विरुद्ध पक्राउ पुर्जी जारी हुनु आपत्तिजनक हो भनेर भनेको छ। अहिले चाहिँ राजनीतिक दलहरूको नाम लिनु पऱ्यो भने कुन कुन दलले यहाँलाई साथ दिइरहेका छन्? होइन, मलाई सबैले दिइरहेछ, माओवादीहरूले पनि साथ दिइरहेको, होइन, बुझ्नेले जाँदै, जसले लोकतन्त्र बुझेको छ त्यसले साथ दिएको छ। हजुर, लोकतन्त्र नबुझेकाले साथ दिएको छैन। गणतन्त्र के को लागि ल्याएको? केपी ओलीले त गणतन्त्र के को लागि ल्याएको रहेछ भन्दाखेरि आफू र माडबारीलाई मालिक बनाएर जनतालाई र अरू प्रकाश उसलाई के अरे पत्रकारहरूलाई हली बनाउन पो ल्याएको रहेछ। यस्ता कुरा हुँदैनन्, हामी हुन दिँदैनौँ। युवा जति बाहिर पठाएर अनि त्यहाँबाट चाहिँ यसका झोलेलाई खान कसले दिन्छ? दिँदैनौँ, केपी ओलीको चान्स छैन। अब हेर्दै जानु न तपाईँ, केपी ओलीलाई भेट दिनुपर्छ भनेर नरेन्द्र मोदी नै गएनन् उता अमेरिका। आज अमेरिकाको भ्रमणमा लाग्नुभएका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले जहाजमा हुनुहुन्छ होला, यो अन्तर्वार्ता गर्दै गर्दा यहाँले प्रदेश कुनै एउटा भूमिमा देशको प्रतिनिधित्व गरेर जाँदै गर्नुभएको प्रधानमन्त्रीज्यूलाई चाहिँ किन नराम्रो भन्ने हुनुहुन्छ? यो मान्छे नै गतिलो होइन नि, त्यहाँबाट चाहिँ गतिला मान्छेलाई पो गतिलो भन्नुपर्छ त। हामीलाई सिद्ध्याउने, हाम्रो देश नाङ्गो बनाउने, हामी नेपालीका घर जग्गा जीवनी लिलाम गराउने मान्छे नै यही हो।
म त मान्छेलाई त तपाईँ भन्दिनँ अब लान्छ भने लैजाओस् कहाँ लाँदो रहेछ देखि गइयो यसको पुलिस देखि गइयो प्रशासन हाम्रो प्रधानमन्त्रीज्यू त यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी व्यक्तित्व विकासका सन्दर्भमा पनि प्रधानमन्त्रीज्यूले सामाजिक तपाईँलाई म भन्दै उताबाट फर्केर आउने बित्तिकै राजीनामा दिनुपर्छ यो मान्छेले त्यो वातावरण भइसकेको छ कहाँबाट थाहा पाउनुहुन्छ हौ यस्ता कुरा मैले अनि त्यहाँबाट त्यही कुरो लेखिदिएको कारणले त मलाई ऊ गरेको कति चाहिँ दादा छ नरेन्द्र मोदीलाई यहाँबाट भन्दा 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 नरेन्द्र मोदीले दिन्न चान्स दिन्न तँलाई भेट्दिनँ भनेपछि मैले यही कुरो निकालिदिएको थियो पहिलाको लुगामा भए पनि भेटेको हाल्न भेट्लाउँदैन भनेर त्यस्तै कुराहरू चाहिँ मैले बुझेर लेखिदिएको थियो कहाँ संयुक्त राष्ट्रसङ्घको उसमा कहाँ युक्रेन रुस होइन गोल्डमन ग्लोबल वार्मिङको कुरामा हुन्छ वाइडेन होइन ट्रम्पहरूसँग कुरा हुन्छ कहाँको राजाराम कहाँको गङ्गुतेली होइन मलाई यो प्रश्न गर्दै गर्दा अचम्म लागिरहेको छ मैले अघि पनि भने नेपालको इतिहासमा यो पहिलो घटना होला जो कानुनका नजरमा भलै तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँ आफै थुप्रै व्यवसायमा इन्भल्भ हुनुहुन्छ र स्वास्थ्यका क्षेत्रमा त यहाँले निजी व्यवसायिक रूपमा असाध्यै ठुलो योगदान पनि यो देशलाई पुऱ्याइरहनु भएको छ तर गएको चार दिनदेखि तपाईँ कानुनको नजरमा फरार प्रतिवादी पनि होइन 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 यिनीहरूले मलाई गलत बनाएको छ मलाई ज जसले मुद्दा हालेको छ नि त्यसलाई त म एक छोडिदिनँ दुई छोडिदिनँ तिन छोडिदिनँ कुत्ताको बच्चा छोडिदिनँ तिनीहरूले कति दुःख पाउँछन् तपाईँलाई थाहा छ म यसरी लडाइँ गर्दिनँ तिनीहरूले अदालतबाटै दुःख पाउँछन् मेरो यत्रो बेइज्जत गरेको छ नि त्यति सजिलो छ तँ मेरो बेइज्जत गर्ने पेजमा लेख्नेलाई त्यति सजिलो छ के कुरा गर्नुहुन्छ मैले मुद्दा तयारी गरेको छुइनँ मैले नहालेको त बिचराको खर्च हुन्छ भनेर लु मुद्दा हाल्ने कुरा कुरा छोडिदिउँ हाम्रो प्रधानमन्त्रीज्यू यस्तो यङहरूलाई एट्र्याक्ट गर्न सक्ने खालको हुनुहुन्छ कि हिजो नाइट कन्सर्ट थियो दरबार मार्गमा जसलाई नेसनल डे भनेर नामाकरण पनि नेपाल सरकार स्वयंले गरेको थियो सबै राजनीतिक दलका नेताहरूले त्यसलाई चाहिँ भव्य रूपमा सम्पन्न पारौँ सफल बनाऊँ भनेर आह्वान गरिसके पछाडि 5-7 हजार युवाहरू हिजो दरबार मार्गमा उपस्थित हुनुभयो उहाँहरूकै एट्र्याक्सन तान्नका निमित्त हाम्रो प्रधानमन्त्रीज्यूले जिन्सको प्यान्ट क्याप टोपी थुप्रै यङ स्टार लगाउने टाइपको कपडा लगाएर यङ देखेर जानुभएको थियो अनि हाम्रो प्रधानमन्त्रीज्यूसँग तपाईँ सक्नुहुन्छ त्यही भएर त मान्छेले मुख छाडे होइन त्यहाँ चोर कि चोर तेरो भाषण सुन्न आएको छैन ए चोर होइन भन्दै थिएँ यो कुरामा पनि मलाई साइबर ब्युरो लाग्छ होला होइन अनि तपाईँले हाल्नुहुन्छ नि यो कुरो मैले बोलेको कुरो त्यहाँ बोलेको कुरो मैले यहाँ बोल्दै यो त तपाईँले बोल्नुभएको हामीलाई त कसरी लाग्छ अनि अब तपाईँहरूले यहाँ गर्नुहुन्छ नि साइबर ब्युरो हेर्नु न त्यो प्रेस काउन्सिल पनि आफ्नै हातमा राख्ने अख्तियार आफ्नै हातमा राख्ने होइन पुलिस प्रशासन राखेर जुन त जनताको जनताको मुख थुन्ने त्यसो मात्र होइन तपाईँ त्यो साइबरको कुरा त पछि गर्दै गरौँला हाम्रो प्रधानमन्त्रीज्यूकै सन्दर्भमा कुरा गर्दै थिएँ हाम्रो हिजो प्रधानमन्त्रीज्यू सहभागी हुनुभएको कार्यक्रममा तपाईँलाई मैले भन्दैछु मसँग जो जो ठोकियो त्यो सकिन्छ मलाई मेरो बाउले भनेको छ लग्नमा बृहस्पति छ कान्छ तेरो तँलाई बजिया भन्ने मान्छे बिरामी हुन्छ भनेर भनेको छ केपी ओलीको दिन सुरु कहाँ भएको उल्टो दिन तँलाई थाहा छ जब दुर्गा माताको पोहोरको साल मूर्ति लान दिएनन् नि झापामा मूर्ति लान दिएनन् नि मैले भनेको थियो यदि माता तपाईँ साक्षात माता हुनुहुन्छ भने केपी ओलीका पार्टी सकिनुपर्छ भनेर मैले भनेको थियो सायद कोही पत्रकार साथीहरू पनि हुनुहुन्छ होला होइन भाइ तपाईँ हुनुहुन्थ्यो होइन आज त्यहाँदेखि यता के भयो केपी ओलीको हालत प्रधानमन्त्री भन्नुभयो 40 हजारको हाइटमा उठ्दै गरेको जहाज 2 हजारमा आयो केपी ओलीको त गयो पार्टी सक्यो कहाँको केपी ओलीको पार्टी छ कसरी सक्यो भन्नुहुन्छ बालेन भाइको मेयरको 10 जना मान्छेले टी सर्ट लगाएर हिँडिँदाखेरि केपी ओलीको बालकोट र बालवाटा थर कामदो रहेछ टी सर्ट लगाएर जाने अस्ति टी सर्ट लगाएर के बिचराहरू गए आफ्नो फ्यानको टी सर्ट लाउनु स्वाभाविक हो कसैले छातीमा छेडेको हुन्छ कसैले भेस्ट लाउँछन् जस्तो मेरो 72 जनाले मेरो छातीमा यसरी लेखेका छन् फोटा ट्याटु हानेका छन् यहीँ होला ट्याटु हान्ने त्यो कहाँ छ एउटा बोलाइदेऊ न यहीँ ट्याटु हानेको छ के कुरा गरेको तर त्यो बालेनको फोटो टाँसेको भेस्ट लगाएर चाहिँ इन्द्र जात्रामा घुम्न जाँदाखेरि केपी ओलीका चाहिँ सबै मनुष्य डरायो भनेपछि नि के हालत रहेछ केपी ओलीको पार्टी सक्यो उयो माओवादीले उहिले हेडक्वार्टर भने जस्तै भयो केपी ओलीको युवासँग केपी ओलीको पार्टी सक्यो केही पनि छैन यिनीहरूको झोलामा हो अब सबै अचम्म लाग्दो फेरि पनि दोहोऱ्याएर सोध्छु दुर्गाजी पक्राउ पुर्जी जारी भएको व्यक्ति प्रहरीको हिरासतमा हुनुपर्थ्यो सम्भवतः नेपालको कानुन अनुसार यहाँ घरमा आनन्दसँग बस्नुभएको छ तपाईँलाई पक्राउ गर्न साँच्चैकै प्रहरी आएन होइन आएको आएको उन प्रहरीले पनि बुझे नि त एकछिनलाई मलाई लगेर के गर्छन् अरे मैले लगेपछि त सिधै अस्पताल
मलाई ज्यान मारेको छु, मैले भ्रष्टाचार गरेको छु, बलात्कार गरेको छु, अर्काकी स्वास्नी ल्याएर केही गरेको छु, कसैको मकैबारी खनिदिएको छु। होइन होइन एकछिन, म माटो यो धरतीको माटोमा जन्मेको, माटो गनाउँछ मेरो शरीर भयो नेपालको, त्यही भएर नेपालको माया लाग्छ। मलाई पुलिसले किन लाने? के भन्यो प्रहरी आएर तपाईँलाई? मसँग प्रहरी नै छेउमा आइपुगेको छैन अहिलेसम्म। खुल्लम खुल्ला तपाईँ यहीँ हुनुहुन्छ भन्ने थाहा छँदैछ, तपाईँको घरबाट चारा पारी प्रहरीको सयौँको डफा बस्छ। होइन, मैले प्रहरीलाई केही पनि भन्दिनँ, प्रहरीलाई मलाई भन्नु पनि छैन। हजुर, तर यो साइबर ब्युरो भनेको छ नि, साइबर क्राइम भनेको छ नि, हजुर, यो मुद्दा मलाई किन लगाइयो? मलाई यो मुद्दा लगाउने मान्छे चाहिँ को? त्यो मान्छे विरुद्ध हजुर चाहिँ ठुलो होइन, मुद्दामा जान्छु, त्यसको पनि 10-20-50 लाख खर्च हुन्छ, म त्यो हिसाब किताबले जाँदैछु। अब तपाईँ एउटा कुरा त, तपाईँको विरुद्ध पक्राउ परिचय जारी भएपछि देशभर आन्दोलनको घोषणा, सम्भवतः यसलाई स्पष्ट रूपमा मलाई त थाहा छैन, तर सामाजिक सञ्जालमा यहाँले नेपाल बन्दसम्मको कुरा गर्नुभयो अरे भन्ने कुरा आएको छ, सत्य हो? होइन, मलाई पक्रियो भने त नेपाल बन्द हुन्छ, त्यहीँबाट बङ्गलादेश सुरु हुन्छ, बङ्गलादेशको काण्ड त्यहीँबाट दोहोरिन्छ। अहिले किनभने मुङ्सिर साथ थियो, मलाई पक्रिने बित्तिकै त्यसको भोलिपल्टदेखि सुरु हुन्छ, हेर्दै जानु न कसरी जुर्मुराएका छन् मान्छे। यस्तो सुन्दर शान्त देशलाई किन तपाईँ बङ्गलादेश बनाउँछु भन्ने? यिनीहरूकै कारणले हो नि त। एकछिन, बालन जन्माएको दुर्गा प्रसाईहरू जन्माएको कसले हो? नयाँ बालन त एउटा ऱ्याप गाएर बस्थे होला नि त, टप स्टार भएर बस्थे होला नि, है बस्थे होला नि, उदित नारायण झा जस्तो भएर बस्थे होला नि बालन, म एउटा व्यवसायी भएर बस्थेँ नि, आज यो ठाउँमा चाहिँ किन पुर्याएको यिनीहरूले, त्यो चाहिँ यिनीहरूलाई सोध्नु न। अब केपी ओली उताबाट आएर छपक्क राजीनामा दिएर घरमा बस्ने, हामीले पार्टी रिजर्व गऱ्यौँ होइन, दुर्गा प्रसाई तपाईँको शरणमा आयौँ भनेर मेरा गेटमा आउने दिन आउँदैछन्, लेखेर राख्नुहोस्। हामीले ठुलो गल्ती गरेछौँ। यत्रो भयो, सामाजिक सञ्जालभरि तपाईँको चर्चा छ, पत्र पत्रिकाहरूभरि तपाईँको चर्चा छ, दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भयो भनिएको छ, भलै त्यो पक्राउपुर्जी हामीले देखेका छैनौँ सञ्चार माध्यमहरूमा बाहिर आए पछाडि, त्यसैलाई सत्य मानिरहेका छौँ। तपाईँको बाहिर यत्रो बाक्लो प्रहरी परिचालन गरिएको छ, तपाईँका शुभचिन्तकहरू लाम लागेर दुर्गा प्रसाईलाई छोइस् भने हामी पनि आन्दोलनमा जान्छौँ भनेर हिँड्नुभएको छ, तपाईँ भने अहिले पनि बाघ चाहिँ डुक्रिँदै हुनुहुन्छ? होइन, म त एउटा कुरो, मैले त व्यवहार जिम्मा लगाएर, म त छोराहरूलाई जिम्मा लगाएर म त मर्दै निस्केको मान्छे हो। मैले भने त म टेकुको खरीको बोटमा शुक्रराज शास्त्रीलाई झुन्याएको, त्यो टुठाउमा लगेर झुन्याउ केपी ओली भनिदिएको त मैले त, यही हो गणतन्त्र। युवा जति सबै बाहिर पठाएर अनि त्यहाँबाट अलिअलि चाहिँ झोले भेला गरेछन्, त्यहाँ केटाहरूले हिजो नारा जुलुस गरेछन्, अब यही तरिकाले नि हेर्नुहोस्। हिजो धरहरा उद्घाटन गरेको, 3 पल्ट उद्घाटन गरिसके धरहरा, दुईचोटि अझ फेरि गर्छ अर्कोपल्ट केपिएलले, फेरि गर्छन्, अरू केही बनाएकै छैन, त्यो एउटा धरहरा भन्ने, अरू छ बनाएको कि धरहरा फेरि एकचोटि उद्घाटन हुन्छ, अझै हुन्छ, कुरो बुझ्नुभयो तपाईँले? अनि बनाएकै छैन अरू उद्घाटन गर्ने, अनि त्यही त गर्नु पऱ्यो नि त, अनि त्यही एउटा धरहरा देखाएको छ, विकास गरेँ भने छ होइन, मान्छे जति सबै बाहिर पठाएको छ। केपी ओलीका विरुद्ध किन यसरी आगो उकल्दै हुनुहुन्छ? यहाँलाई चाहिँ यो देशमा नेपाली कङ्ग्रेसको गृहमन्त्री छन् जसले नेतृत्व गरेकै होइन, यस्तो छ, नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक रहेछ, बरु प्रचण्ड धेरै लोकतान्त्रिक रहेछन्। हजुर, प्रचण्डको बेलामा पनि यतिको बोलियो नि, लागेन नि साइबर ब्युरो। हजुर, तर आज साइबर ब्युरो खेप्नुपर्ने मैले, ल भन्नुहोस्, गृहमन्त्री त रमेश लेखाको हुनुहुन्छ नेपाली कङ्ग्रेसको पार्टीको, यो गृहमन्त्रीलाई नै थाहा नभइकन, गृहमन्त्रीले 3 बजी ब्रिफिङ लिँदै थियो हाम्रो उसको लालबन्दीको कार्यक्रमको, हरिवनको कार्यक्रमको। हजुर, गृहमन्त्रीलाई थाहा नदिकन चाहिँ आगो यो पक्राउपुर्जी हो, गृहमन्त्रीको र तपाईँको केपी ओलीको ड्याम परिसक्यो, यहाँ शेरबहादुरको र केपी ओलीको ड्याम परिसक्यो, हेर्दै जान्न उताबाट आएपछि। तपाईँलाई पक्राउपुर्जी जारी गरे बापत सत्ता समीकरण नै हलचल हुने स्थिति भयो, त्यसो हेर्दै जानु न, तपाईँको के को प्रधानमन्त्री, यस्तो पनि प्रधानमन्त्री हुन्छ? उनीहरूको कार्यकर्ताको लागि प्रधानमन्त्री हो, पुलिसको लागि प्रधानमन्त्री होला, हाम्रो लागि प्रधानमन्त्री होइन, हाम्रो लागि त, मेरो लागि त म त भन्दैछु त, सिंहदरबारमा अहिले केपी ओली बस्ने अफिस मारवाडीको अफिस हो, हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ। तपाईँ आफैले तलब दिएर बालुवाटारतिर सिंहदरबारतिर कर्मचारी राख्नु भएको छ कि क्या हो? पुरै सूचना पाउनुहुन्छ त? किन पाउँदैन, मैले सबै पाएको छु त, मैले एक एक कुरा, किन मारवाडीकोदेखि बाहेक अरूको कामै हुँदैन? अहिले भर्खर 884 मेगावाटको यो प्यानलको छ नि, सौर्य प्यानलको 6 अरबमा मिलाइवरी खाइसक्यो, नेपाली व्यवसायी थिएन नि, यहाँ फेरि अर्को एउटा भ्रष्टाचार काण्ड बाहिर भइसक्यो, 6 अरबमा खाइसके, नेपालीले पाएनन्, नेपालीले 5 रुपियाँ 94 पैसा हाल्दा पनि पाएनन्। हजुर,
कुरो बुझ्यौ? त्यही मारवाडीले पाए कुरो बुझ्नुभयो? तपाईँ सडकमा के गर्नुहुन्छ अब? होइन, सडकमा त मलाई समातेर लैजाउन न, सडकमा सडकमा गर्नेले गरिहाल्छन् नि। तपाईँलाई नछोपुन्जेल चाहिँ सडकमा त्यत्रो विध्वंस देखिँदैन जति तपाईँलाई छोपेपछि देखिन्छ। के तयारी गर्दै हुनुहुन्छ भन्नुहोस् त खुलस्त। होइन, मैले केही तयारी नै गर्नु पर्दैन, विप्लवहरूले पनि निकालेँ, होइन माओवादीहरूले पनि निकाले, विप्लव माओवादी भयो, अरू माओवादी भयो, अरू क्रान्तिकारीहरू सबैले निकालिरहेको छ त। दुर्गा प्रसाईलाई यो गर्नु, होइन पत्रकारहरूलाई यो गर्नु, त प्रकाश दाहालले के गरेको थियो, जीवन पाण्डेले के गरेको थियो, त मैले बोलेको थियो, तपाईँकै बोलीका कारणले दुःख पाएँ। होइन, मैले बोलेको कुरो उनीहरूले खिचेर, ऊ त्यो क्यामेरा भनेको त निर्जीव हो नि, खिचेको हाल्दै हालिदिएको भएरमा अनि पत्रकारलाई पनि ऊ गर्नुपर्छ। अनि पत्रकार महासङ्घ भन्ने छ नि तपाईँको प्रेस के थियो, पत्रकार प्रेस काउन्सिलले नै पक्राउ गर्नु भनेर यता आवश्यक कारवाही गर्नु भनेर चिठी पठाएको अरे, भनेपछि त्यो गरेर तपाईँहरूले घेर्नुपर्छ कि पर्दैन? हाम्रो अभिभावक संस्था हो, हामीले गल्ती गर्दा हामीलाई सम्झाउँछ, स्पष्टीकरणको मौका दिन्छ भन्ने विश्वासकै कारणले त्यसो नगरेको हुनसक्छ पत्रकार साथीहरूले। अब थाहा पाउँदैछ नि त साथीहरूले, अब तपाईँहरूले राम्रो थाहा पाउनु हुँदैछ, तपाईँहरूलाई अब कति अप्ठ्यारो पार्दैछ। हत्तेरिका बोले त हिजो, हिजो चन्द्र दाईले पनि मलाई फोन गर्नुभएको थियो। चन्द्र दाई भन्नाले? चन्द्र भण्डारी हजुर, होइन अरू अरू धेरै सांसदहरूले फोन गरेका थिए। सुनिल शर्माले म इन्टरभ्यू नै दिन्छु आएर भनेर भन्दै हुनुहुन्थ्यो। हजुर, अरू अरू धेरै सांसदहरूले, धेरै नेताहरूले बोल्दै थिए। हजुर, होइन यो चाहिँ केपिओले नगर्ने काम गरेको, तपाईँलाई पक्राउ गुरुजी जारी गरेर बोल्न पाइन्छ नि गणतन्त्रमा भन्दै हुनुहुन्थ्यो। भनेपछि राजनीतिक सत्तामै रहेका राजनीतिक दलका नेताहरूको पनि तपाईँलाई साथ छ? साथ छ, होइन जो राष्ट्रवादी छ त्यो आउनु पऱ्यो मसँग, लाइन लागेर आउँछ, हेर्दै जानुहोस्, हेर्दै जानु, जब लडाइँ जित्ने स्थिति हुन्छ नि सबै आउँछन्। तपाईँलाई म भनिदिउँ, मङ्सिर सातदेखि उता भनेको धेरै गयो 10 मुन्जाला जनताले साथ दियो भने, कति दिन जनताले तपाईँको साथ दिएला? होइन, नदिँदाखेरि जनता सबै मर्ने स्थितिमा पुगेर त बाहिर आएर बसेका छन् त, बाहिर त भिडभाडै छ, महोत्सव लाग्दैछ कि जस्तो छ तपाईँको आँगन। हो, यो महोत्सव त केपी ओलीकोमा हुनुपर्ने नि, किन केपी ओलीले वातावरण बिगाएर यहाँ पठाए त मलाई पनि रहर होइन नि त, दिनभरि यहाँ मान्छे राखेर घरमा ग्याङ्याङ गराउने। तपाईँका समर्थकहरू सबै गरिब दुखी विपन्न, खान नपाएका, लाउन नपाएका, लघुवित्तले ठगेका, सहकारीले ठगेका, व्यापार व्यवसाय उजाडिएका, घर लिलाम परेका छन्। तपाईँ यदि बाइचान्स त्यस्तो परिस्थिति सिर्जना भएर तपाईँ प्रहरी हिरासतमा जानु पऱ्यो भने कति दिन चाहिँ आफ्नो गुजीको पैसा निकालेर आन्दोलनमा हुमिलान् र दुर्गाजी? यहाँ पैसा निस्किने कोहीसँग पैसा छैन, सबै नाङ्ग छन्। त्यसै भोकै आउला त आन्दोलनमा आइरहेछन्, मैले खुवाइरहेको छु, खुवाउँछु नि दिनको 1000लाई त, खुवाउनलाई भाइ अहिले पनि दिनको 1000लाई त नि, 20 वर्ष खुवाइदिन्छु, त्यति त तागत छ मसँग। तपाईँका जति समर्थक छन् यो माडेहरू जस्तो लोटा बोकेर आएको सन्तान होइन नि यार, यो देशमा 260 वर्ष अगाडि यो देश एकीकरण हुँदाखेरि मेरो जिजूले 2500 रुपियाँ दिएको, म त्यसको सन्तान हो। भोकै मर्न दिनुहुन्न तपाईँ? के को भोकै मर्न दिन्छु? यही लोटा बोकेर आएका मारवाडी, त्यही लोटाले मुखमा पानी खान्थे, त्यही लोटाले चाक धुनेको सन्तान हो म, कस्तो खालको कुरा हुनु तपाईँ? अब यो पनि लागोस् न साइबर ब्युरो, अर्कै साइबर लागोस् केही छैन, साइबरै साइबर लास्टमा गएर साइबरले मुद्दै लिँदैन, मेरो मुद्दा अख्तियारमा यति हाल्यो एकताका, लास्टमा मेरो मुद्दा आउने बित्तिकै दुर्गा प्रसाईले लेखेको देख्ने बित्तिकै डम्पिङमा हालेछन् कि साइबर ब्युरोलाई। साइबर ब्युरोलाई हेर्दै जानुहोस्, 2-3 दिन पछाडि मेरा 2000 मान्छे गएर, 2000-5000 मान्छे गएर सबै दिने चिठी नै दिने पक्राउ हामीलाई भनेर, मान्छे फर्नमा फर्केर पो त फर्किँदैन, पुलिससँग डन्डासँग कति दिन ऊ गर्छ, बन्दुक र डन्डासँग हामीले बुझेको छैन। मेरो कार्य सबै कार्यकर्ताहरू नेताहरू हिजो बाहिर थिए, काठमाडौँ बाहिर थिए, आज आइपुगे काठमाडौँमा। हरिवनमा कत्रो कार्यक्रम भयो, म नजाँदा पनि 50,000 भन्दा माथि बढेर आएको छ, म गएको थिएँ भने 2 लाखभन्दा बढी मान्छे हुन्छ भनेर डराएको केपी ओली। तपाईँले हेलिकप्टरमै जाने भनेर सुनाउनु भयो आत्तियो सरकार? आत्तियो, हेलिकप्टर त 5 वटा लिएर गइदिन्छु नि, उहिले केपी ओलीको लागि पनि त मैले 3-3, 2-2 वटा हेलिकप्टर रिजर्भ गर्थेँ नि। पाल्नु नै भएको थियो नि यहाँले? पालेको थिएँ नि, 8-8 करोडको गाडीमा चढाएर सरर र पलेटी मारेर हिँड्थेँ नि केपी ओली मेरो गाडीमा। अहिले पनि काजु खाँदै, अहिले पनि हजुरकै गाडीमा चढ्नुहुन्छ प्रधानमन्त्री नहुँदा भन्ने सुनेको छ। केपी ओलीको कुरा नगरौँ हजुर, अब आफै निकाल्नुहुन्छ केपी ओली यो कुरा, यो जुन छ नि साइबर ब्युरोमा हजुर, सबैभन्दा बढी फोन गरेर टर्चर दिने हजुर, जो अघि तपाईँले नाम लिनुभयो नि उनीहरूको पनि फोनको त्यो हेरिसक्यो नि त केटाहरूले हेर्ने ठाउँबाट, सबैभन्दा बढी
मान्छे लगाउनु भएको छ जताततै, नाम लियो भने साइबर ब्युरो लागिहाल्छ, नाम नलिँदा त लाग्दो रहेछ। दुर्गाजी, मैले यहाँसँग संवाद गर्न आउँदाखेरि यहाँको साथी हो, तपाईँको अवस्था यस्तो, यतिको त साइबर ब्युरो लाग्दैन, नाम चाहिँ नलिने, नाम चाहिँ कहाँ क्या लेना काम देखो यारो भन्ने गीत छ नि एउटा। दुर्गा प्रसाईसँग अन्तर्वार्ता लिन आउँदा दुर्गा प्रसाईको यो अवस्था छ भन्ने चाहिँ थिएन। पक्राउ पुर्जी जारी भएको मान्छे खिन्न मन बनाएर कुनामा बस्नुभयो होला भने त बाघ जस्तो गर्जिँदै गर्जिँदै अहिले पनि यसरी मुसु मुसु हाँस्दै फेरि पनि उसै गरी ती नेताहरूलाई गाली गर्दै यो व्यवस्था परिवर्तन गर्छु गर्छु भन्ने अठोटले बस्नुभएको छ। यो व्यवस्था त परिवर्तन भइसक्यो, एउटा दुर्गा प्रसाईलाई जुन दिन थुन्यो नि दुर्गाको भक्तलाई, त्यही दिनदेखि अघि आएको थियो त मलाई मुद्दा हाल्ने बित्तिकै भनौँ न, मलाई जसले एपको गर्छ नि त्यसको उत्तो गति दुर्गति दुर्गति ल त्यो चाहिँ दुर्गाकै आशीर्वाद छ तपाईँलाई। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भए पछाडि पनि राज्यले के तयारी गरिरहेको छ, दुर्गा प्रसाईलाई पक्रन्छ पक्रिँदैन, दुर्गा प्रसाईका विरुद्ध प्रहरी कसरी परिचालित भएका छन्, यी सबै विषयमा दुर्गा प्रसाईलाई थाहा छ, दुर्गा प्रसाई अलिकति पनि विचलित हुनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो। यदि मलाई एउटा कुरो, पुलिस आयो भने म जान तयार छु, हजुर, म पुलिस सम्मानित अदालतको इज्जत गर्छु, हजुर, किनभने मलाई अदालतप्रति विश्वास छ, हजुर, सुप्रिम कोर्टमा मैले मुद्दा हालेको छु, दाबी पुग्यो भने म आफै हिरासत जान्छु, म भाग्दिनँ नि, म भाग्दिनँ नि, किन भाग्नु, म देश परिवर्तन व्यवस्था परिवर्तन तस्करहरू लखेट्न भनेर हिँडेको छु, यहाँ 24 दिन हिरासत बस्दा मलाई के बिग्रिन्छ, म यो नागरिकको आँसु थाप्न हिँडेको मान्छे, नागरिकको चाहिँ फुटेका घाउमा मलम लगाउन हिँडेको मान्छे म किन भाग्छु, भाग्दै भाग्दिनँ नि, लठेट तस्करहरू छ, यिनीहरूलाई चाहिँ भगाउने हो, यिनीहरूलाई खेद्ने हो, यिनीहरूलाई लखेट्ने हो, टुडी खेलबाट लखेटे, हिजो दरबारबाट लखेटे, अब यसपालि नि केपिएल गाउँ पहिला टिको लगाउन कति जान्थे, यसपालि कति जान्छन्, केपिएलले नि एउटा सार्वजनिक कार्यक्रम गर्नु त अब काठमाडौँमा, ल यो च्यालेन्ज भयो, हस् यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, हस् नमस्ते।